आगामी अक्टोबर महिनाबाट सुरु हुने दुई हजार छब्बिस फिफा विश्वकप र एसियन कपको प्रारम्भिक छनौटको तयारी स्वरूप नेपाली राष्ट्रिय फुटबल टोलीले यही अगस्त एक अर्थात् भाद्र सोह्रबाट तयारी थाल्दैछ जसका लागि टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो अनिसले गत महिना मात्रै तीस खेलाडीहरूलाई बन्द प्रशिक्षणमा डाकिसकेका थिए त्यसमाथि पनि शुक्रबार अनिसले थप तीन युवा खेलाडीहरूलाई बन्द प्रशिक्षणमा स्थान दिएका छन् गत ए एडिभिजन लिगमा निकै राम्रो प्रदर्शन गरेका जावलाखेल युथ क्लबका फरवार्ड हिसुब थपलिया फ्रेन्च क्लबका मिडफिल्डर दुवै सन्तोष खत्री र कुशल फुयालले क्लोज क्याम्पमा स्थान पाएका हुन् बन्द प्रशिक्षणमा यी तीन खेलाडीको आगमनसँगै नेपालको प्रारम्भिक टोली तेत्तिस सदस्य बनेको छ जसमध्ये कप्तान किरण चेम्जङ सँगै इन्डोनेसियामा लिग खेलिरहेका रोहित चन्दि खेलाडीहरू भने अर्को महिनाबाट मात्रै क्लोज क्याम्पमा उपस्थित हुनेछन् किनकि आर्मीका खेलाडीहरू यही अगस्त महिनाबाट भारतमा शुरू हुने प्रतिष्ठित दुरन्त कप खेल्न टोलीसँग व्यस्त रहनेछन् भने एफसी कपको प्रारम्भिक छनौट अन्तर्गत भुटानी क्लब पारो एफसी विरुद्धको खेलका लागि मचिन्द्रमा रहेका राष्ट्रिय टोलीका खेलाडीहरू क्लबसँगै अभ्यासमा व्यस्त रहेका छन् त्रिभवन आर्मी फुटबल क्लबले खेल्ने दुरन्त कप र मचिन्द्रले खेल्ने एसी कप प्रारम्भिक छनौट बारे जानकारीमूलक भिडियो हामीले यसै च्यानलमा हालिसकेका छौँ माथि आई बटनमा गएर चेक गर्नुहोला यसरी झण्डै एक सेठ खेलाडीहरू एक महिनाका लागि बन्द प्रशिक्षणमा उपलब्ध नहुने हुँदा त्यसलाई मध्यनजर गर्दै अनिसले खेलाडीहरू थपिरहेका हुन् अनिसले युवा खेलाडीहरूको आत्मविश्वास बढाउन उनीहरूलाई राष्ट्रिय टिममा स्थान दिएको बताउँदै गर्दा टोलीमा अस्ट्रेलियाको तल्लो डिभिजनका लिगमा निकै राम्रो प्रदर्शन गरिरहेका जगदीश श्रेष्ठ गत डिभिजन लिगमा चर्च बाइच युनाइटेडका लागि निकै राम्रो प्रदर्शन गरेका कमल श्रेष्ठ ए डिभिजन लिगमा सर्वाधिक गोल गर्न सफल एकमात्र नेपाली खेलाडी दीपकराज सिंह ठकुरी लगायतका खेलाडीहरूलाई भने टोली बाहिर राखेका छन् नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले विश्वकप र एसिया कप छनट अन्तर्गत पहिलो चरणमा लाहोसँग खेल्दैछ होमेन अवेको ढाँचामा खेलाइने खेलमा नेपालले अक्टोबर बाह्रमा पहिलो खेल आफ्नो होममा र दोस्रो खेल अक्टोबर सत्रमा लाओसको घरेलु मैदानमा खेल्ने तालिका रहेको छ पहिलो चरणमा जित निकालेको खण्डमा युई र बहरैन तथा यमन र श्रीलङ्का बीचको विजेतासँग समूह एचमा दोस्रो चरणमा खेल्नेछ के कस्तो रहेको छ त मुख्य प्रशिक्षक भेन्सेन्जोले राष्ट्रिय टिममा गरेका परिवर्तनहरू गत महिना तयार पारेको यो हाम्रो भिडियो रिपोर्ट पनि हेर्नुहोला साफ सकेर नेपाल फर्केका प्रशिक्षक र खेलाडीहरूलाई एक महिनाको विश्राम दिँदै विश्वकप सङ्गठको तयारी गर्न लागेको अखिल नेपाल फुटबल संघ एन्फाले आइतबार निकालेको आधिकारिक सूचना अनुसार नेपाली टोलीले आगामी अगस्त एक तारीक अर्थात साउन्ड सोह्रबाट प्रशिक्षण थाल्ने भएको छ साफपछि राष्ट्रिय टोलीका खेलाडीहरू अब के गर्ला के खेल्लान् भन्ने प्रश्नका बीच इन्फाले जे होस् विश्वकप छनौटका लागि भनेर बेलैमा प्रशिक्षण राखेर रा, खेलाडीहरूलाई व्यस्त राख्ने भएको छ तर अनेसले डाकेका टोलीबाट यस्ता यस्ता खेलाडीहरू निकालिएका छन् जुन सुनेर आम नेपाली फुटबल समर्थकहरू नै अचम्ममा परेका छन् अनेसले डाकेको टोलीमा निकै नै ट्यालेन्टेड स्ट्राइकर दीपक सिंह ठकुरी हटाएका छैनन् पश्चिम नेपालका अर्ग्यानिक ट्यालेन्ट दीपक तिनै खेलाडी हुन् जो गत महिना मात्रै काठमाडौँमा सम्पन्न सहि स्मारक एडिभिजन लिगमा हाइएस्ट नेप्लिस गोल स्कोर समेत रहेका थिए यस्तै लिगमा उत्कृष्ट प्रदर्शन गरेका मसिन्द्र फुटबल क्लबका गोलरक्षक विशाल श्रेष्ठ पनि अटाएका छैनन् यस्तै नियमित टोलीमा परिरहने मिडफिल्डर पूजन उपकोटीलाई पनि टोलीमा डाकिएको छैन एपिएफका दुई मिडफिल्डर दुवै नवीन लामा र मणि लामा पनि टोलीमा अटाएका छैनन् यसरी ठूला नामहरू टोलीमा नपर्नुले ना आम नेपाली फुटबल वृद्धमा एउटा संकटको घन्टी बजाइदिएको छ त्यो हो खेलाडी पलायनको अर्को लहर प्रारम्भिक टोलीमै नपर्नु भनेको यी खेलाडीहरू कि त घाइते हुन् कि त यी पनि विदेश पलायन हुँदैछन् भन्ने नराम्रो संकेत हो किनकि प्रशिक्षक अनिशले त सार्वजनिक रूपमै अभिव्यक्ति दिएका थिए पहिला कतिजना खेलाडी बाहिर जान्छन् टिम तयार गर्छु कोको त नयाँ टोलीबाट बाहिरिएका खेलाडीहरू गोलरक्षक विशाल श्रेष्ठ डिफेन्डर निशान खड्का फरवार्ड सिंह ठकुरी मिडफिल्डरहरू पुजन उपोटी मणि लामा र नवीन लामा यसै टोलीमा साफ खासै चल्न नसकेका नेपाली फुटबल वृत्तका ठुला नामहरू किरण चेमजोङ विमल घरती मगर नवी श्रेष्ठ लगायतका खेलाडीहरूले भने निरन्तरता पाउँदा टोलीमा थुप्रै नयाँ रुवा खेलाडीहरूको वर्चस्व रहेको छ यस्ता छन् अनि टोलीमा परेका नयाँ युवा अनुहारहरू गोलरक्षकमा जावलाखेलका अनिश देउला र सादो बाटोका अभिषेक बराल डिफेन्डर तर्फ मनाङका आशिष गुरुङ फ्रेन्ड्सका एन्जेल महर्जन मचिन्द्र छिरिङ गुरुङ र नेपाल पुलिसका अञ्जन राई मिडफिल्डर तर्फ सातो बाटोका सुदीप गुरुङ मचिन्द्रका उत्सव राई जावलाखेलका विशाल तामाङ चर्च बोयजका विवेक पौडेल र एनआरटीका का कृतिश रत्त छुन्जु तर्फ आर्मीका जिलेप्सी जङ्ग कार्की र दिनेश हेन्जन आगामी अक्टोबर महिनाबाट आयोजना हुने विश्वकप छनौट एसियाली भएको छ जस अनुसार तल्ला एसियाकाल्लाका टिमहरूले पहिलो चरणमा प्रतिस्पर्धा गर्नेछन् सा। हालसालै सार्वजनिक आधारमा दक्षिण एसियाबाट भारत बाहेकका सम्पूर्ण टोलीहरूले पहिलो चरणदेखि प्रतिस्पर्धा गर्नुपर्नेछ पहिलो छनौट चरणबाट अठार मध्ये नौ टिम दोस्रो छनौट चरणमा पुग्नेछन् प्रत्येक टिमको एक प्रतिद्वन्दी तय हुनेछ हो अवे आधारमा जित हात पार्ने टिम दोस्रो चरणमा पुग्नेछन् नेपालले खेल्ने विश्वकप एसियाली छनौट अन्तर्गत पहिलो लेग बाह्र अक्टोबर र दोस्रो लेग भने सत्र अक्टोबरमा हुनेछ विश्वकप छनौट अघि नेपालले तयारी सुरु भाद्र अठार गतेदेखि असोज एक गतेका बीच सेप्टेम्बरको फिफा विन्डो अन्तर्गत दुई मैत्रीपूर्ण खेल समेत खेल्नेछ विश्वकप छनौटका लागि भनेर प्रशिक्षक अनेशले सार्वजनिक गरेको टोली तपाईँलाई तो कस्तो लाग्यो कृपया आफूलाई लागेको कुरा तल कमेन्ट गर्नुहोला